धुवा धुलो तथा उच्च तापक्रमका कारण राजधानी काठमाडौँ सहित मुलुकका विभिन्न अस्पतालमा बिरामीहरूको संख्या बढ्दै गएको छ। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पतालका अनुसार अहिले मौसमी फ्लूका बिरामीहरू दिनको 15 देखि 20 जनाको हारालीमा आउने गरेका छन्। अस्पतालका अनुसार गर्मी मौसममा इन्फ्लुएन्जा नामक भाइरस सक्रिय रहने हुँदा विशेष गरी दीर्घ रोगी, बालबालिका, ज्येष्ठ नागरिक, सुत्केरी महिला, रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरू सहजै मौसमी फ्लूका शिकार बन्न सक्छन्, जसकारण उनीहरूलाई झाडा पखाला, रुगाखोकी, ज्वरो आउने, टाउको दुख्ने, टाइफाइड हुने, बान्ता हुने वा खाना अपच हुने लगायतका समस्याहरू देखा पर्ने गरेको अस्पतालले जनाएको छ। बिरामी त अब गर्मी महिना हो, हरेक वर्ष देखिन्छ, आइरहेकै छ। अब एकदमै त्यस्तो व्यापक रूपमा बढेको त होइन, तर झाडा पखाला बिरामी भर्ना भइरहेकै छ, रुगाखोकीका बिरामी आएकै छन्, अब ज्वरोका बिरामी हुन त कारणहरू थुप्रै हुन्छन्, त्यस्ता खालका समस्या लिएर आइरहेका छन्। आउने र जाने क्रम चाहिँ छ, खास गरी गर्मी महिना लाग्दै गर्दा यो समस्या चाहिँ देखिन सुरु गरेको चाहिँ देखिन्छ। गर्मी याममा पानी र खानाबाट सहजै ब्याक्टेरियाहरू सर्ने हुँदा सफा र स्वस्थ खानपानमा विशेष ध्यान दिनुपर्ने अस्पतालले जनाएको छ। गर्मीकै कारण कतिपय रोगहरू निम्तिने हुँदा दिउँसोको समयमा बाहिर ननिस्किने, बाहिर निस्किनै परे छाता वा शरीर ढाकिने गरी पातलो कपडाको प्रयोग गर्ने, बासी खाना नखाने, प्रशस्त पानी तथा फलफुलको प्रयोग गर्ने र खेतबारीको काम बिहान वा बेलुका गर्ने जस्ता सावधानी अपनाउनु पर्ने चिकित्सकहरूको आग्रह छ। यसो गर्नाले टाउको दुख्ने, खाना अपच हुने, ज्वरो आउने लगायतका समस्याहरू कम हुन सक्ने उनीहरूको ठहर छ। यस्तै मनसुन सुरु हुने समय भएकाले अहिले लामखुट्टेका लार्वाहरू नष्ट गर्न सके मनसुनमा डेङ्गीबाट हुने जोखिम पनि केही कम हुने उनीहरूले बताएका छन्। सुरुमा गर्मी महिना लाग्दै गर्दाखेरि चाहिँ खानेकुरा र पानीबाट सर्ने रोगहरू बढी फैलिन्छ, त्यसमा टाइफाइड लगायत अरू विभिन्न सङ्क्रामक रोग पनि हुन्छ भने झाडा पखाला खास गरी चाहिँ हैजा लगायत अरू यी कोलाइको कारणले पनि होइन अरू कारणले पनि झाडा पखालाका समस्या लिएर आउने गर्छन्। यो भयो, तर गर्मी महिना सकिँदै मनसुन सिजन जब सुरु हुन्छ तब किटजन्य रोगको बढी समस्याहरू देखिन्छ। जस्तै डेङ्गु सबैलाई थाहा भएको कुरा हो, धेरैले अब त्यो सुनिरहेको नाम पनि हो, स्क्रब टाइफस भन्ने छ, त्यो जुन माइट भन्ने एउटा किर्ना हुन्छ। अहिले यदि के गरे हामीले लामखुट्टेको लार्वाहरू नष्ट गर्नेमा त्यति चासो दिएनौँ भने हेर्दै जानु होला, यसले गर्दाखेरि चाहिँ तपाईँ डेङ्गु लगायत अरू विभिन्न किटजन्य रोगबाट चाहिँ सङ्क्रमित हुनुपर्ने अवस्था सिर्जना हुनसक्छ। गर्मी सँगसँगै बढेको धुवा धुलो तथा खानपिनमा ध्यान नदिँदा बिरामी हुनेहरूको संख्या बढ्दै गएको छ। काठमाडौँ उपत्यका मात्र नभई देशभरका निजी तथा सरकारी अस्पतालहरूमा समेत मौसमी फ्लूका बिरामीहरू बढेका छन्। गर्मी सकिएर मनसुन सुरु हुनै लाग्दा डेङ्गी जस्ता किटजन्य रोगको जोखिम पनि बढ्न सक्ने जानकार बताउँछन्। यस्तै मौसमी फ्लू हावाको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सहजै सर्ने भएकाले आवश्यक सतर्कता अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।